नमस्कार दर्शकवृन्द, म हेमन्त सापकोटा, कलेजिस नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी शिक्षा मन्त्रालयमा छौँ। शिक्षा मन्त्रालय यस्तो ठाउँ हो जहाँ हजारौँ लाखौँ नेपाली विद्यार्थीका सपना र भविष्यहरू गरिन्छन्। यहाँ अनेक नीति बन्छन् र शिक्षालाई कसरी अगाडि लैजाने भन्ने विषयमा बहसहरू हुन्छन्। नेपाल सरकार तथा शिक्षा मन्त्रालयले नेपाली शिक्षालाई कसरी लिएको छ र यसका अवसर र चुनौतीहरू के छन् भन्ने विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका उपप्रधान तथा माननीय शिक्षा मन्त्री गोपाल मान श्रेष्ठ। मन्त्रीजी आराम हुनुहुन्छ? आरामै छु। केमा व्यस्त हुनुहुन्छ आजकल? भेटघाट, वार्ता। सरकारले शिक्षालाई कसरी लिएको छ? नेपालको संविधानले शिक्षालाई मौलिक हकमा रूपमा स्थापित गरेको छ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँच पुर्याउने र निशुल्क तथा अनिवार्य गर्ने, माध्यमिक शिक्षा कर्मसँग निशुल्क गर्दै जाने, विपन्नलाई निशुल्क गर्ने, उच्च शिक्षाको सहज पहुँच बढाउने, शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक, नैतिक र नैतिक एवं जनमुखी शिक्षा बनाउने, शिक्षामा लगानी, अभिवृद्धि तथा निजी क्षेत्रको लगानी निगमन र व्यवस्थापन गरी सेवामूलक बनाउने, एक विद्यालय एक पुस्तकालय तथा समुदायमा आधारित पुस्तकालय स्थापना गर्दै जाने, राष्ट्रिय विकासको लागि आवश्यक जनशक्ति तयार गर्ने, लोकतान्त्रिक व्यवस्था अनुकूल सर्वसाधारण जनताले सदाचार, शिष्टाचार र नैतिकता कायम राख्न विद्यालयको व्यवस्थापन सुधार गर्दै गुणस्तरयुक्त शिक्षाको विकास गर्ने नीति सरकारको छ। क्रमशः 2068 सालदेखि 2074 सालसम्म आइपुग्दा चाहिँ क्रमशः शिक्षामा चाहिँ बजेट घटेको देखिन्छ। सरकारले चाहिँ हरेक साल यो पर्सेन्टेजको हिसाबमा चाहिँ किन यो यसरी घटाएको शिक्षाको बजेटलाई? होइन, राष्ट्रिय बजेटको प्रारूपको आधारभूतको विभिन्न क्षेत्रको बजेटको वितरण गर्ने कार्य राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले तय गर्दछ। वास्तविकता हो पछिल्लो छ वर्षको बजेटको आकारबाट कन्जुसै भन्दा पनि सीमित स्रोतलाई न्यायोचित वितरण गर्ने क्रममा कम हुन गएको हो। अबको राजनैतिक परिवेशको स्थिरता उन्मुख छ र राज्यले शिक्षा स्वास्थ्य जस्ता आधारभूत र अपरिहार्य क्षेत्रमा क्रमशः बजेटको आकार वृद्धि गर्दै अगाडि बढ्नेछ। शिक्षामा बजेटको प्रतिशत घटेको भए पनि आकार भने बढेको छ। पर्सेन्ट चाहिँ पर्सेन्टेजकै हिसाबले घट्यो भने पनि त सबैका लागि शिक्षा भन्ने जुन विद्यार्थी विद्यार्थीमा पुग्नुपर्ने कुराहरू छ त्यो कसरी सम्भव होला र मन्त्रीजी? होइन, यो के अरे बजेट क्रमशः घट्दै जाने भन्ने सवाल आवश्यक पनि होइन। पछिल्लो परिदृश्य देख्दा शिक्षाको लागि बजेट घाटामा देखिए तापनि सबैको लागि शिक्षा नीतिको कार्यान्वयनको नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्धता छ। नेपाल प्रजातन्त्रको प्रादुर्भावसँगै शिक्षा क्षेत्रको विकास क्रमिक रूपमा भइरहेको छ। राणा शासन र पञ्चायतकालीन समयमा शिक्षा क्षेत्रमा खासै विकास हुन सकेन। प्रजातन्त्र पुनर्स्थापनापछि उल्लेख मात्रामा विद्यालय, क्याम्पस र विश्वविद्यालय खुल्ने क्रम जारी छ। अहिले 10 विश्वविद्यालय छ हामीसँग। वर्तमान सन्दर्भमा हेर्ने हो भने नेपालको शिक्षा क्षेत्रमा उल्लेखनीय विकास भएको छ। सरकार चाहिँ कुन त्यो पोजिसनमा गएर छ त्यो हाम्रो शिक्षा नीति बनाउन अथवा त्यो बनाएको शिक्षा नीति चाहिँ कार्यान्वयन गर्नलाई? होइन, हामी एकदम प्रतिबद्ध छौँ। हामी त्यो कार्यान्वयन गर्ने कुरामा त्यसमा कुनै किसिमको शङ्का उपशङ्का गर्न पर्दैन। सरकार स्थिर छैन, यसले चाहिँ शिक्षाको जुन क्वालिटी हुन्छ त्यसको एउटा उसमा चाहिँ कतिको असर पार्छ? होइन, शिक्षा क्षेत्रमा मात्र होइन, अस्थिर सरकारको प्रभाव समग्र विकास निर्माण र जनसरकार सरकार विभिन्न क्षेत्रहरूमा परेको मुख्यतः शिक्षा क्षेत्रमा सान्दर्भिक सन्दर्भमा कुरा गर्दा गर्दा समय सापेक्ष रूपबाट यी नियमावली र निर्देशिकाहरू पास गर्न चुनौती हुन्। विद्यालय, शिक्षक र विद्यार्थीसँग सरकारको विषयमा स्पष्ट रूपबाट नियमन गर्न नसक्नु र सरकार बदलिएसँगै
नया नया व्यक्तिहरु शिक्षा मन्त्रीको रूपमा जिम्मेवारी लिने हुँदा विगतको घटनाक्रम र विकासलाई बुझ्न समय लाग्ने लगायतका चुनौतीहरू छन्। शिक्षा क्षेत्रको उन्नति र प्रगतिको लागि चाहिँ कस्ता कस्ता योजनाहरू छन् शिक्षा मन्त्रालयसँग? अहिले नेपालमा हाल नेपाल सरकारले शिक्षालाई मुख्यतः तीन तहमा वर्गीकरण गरेको छ। एकदेखि आठसम्मको आधारभूत शिक्षा, नौदेखि बाह्रसम्म माध्यमिक शिक्षा र उच्च तह अन्तर्गत स्नातक, स्नातकोत्तर, एमए, फिल र विद्यार्थी पिएचडीलाई लिएको छ। साधारण शिक्षाका अलावा प्राविधिक धारका विद्यालयहरू समेत सञ्चालनमा छन्। सरकारले आगामी दिनमा शिक्षालाई कोरा किताबी ज्ञान र उच्च शिक्षाको अलावा निम्न र मध्यम स्तरको प्राविधिक र व्यावसायिक तालिम मार्फत राष्ट्रको विकास र अन्तर्राष्ट्रिय श्रम बजारको लागि आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्ने गरी कार्य गर्दै आइरहेको छ। अहिले हामीसँग एकदम दक्ष जनशक्ति छैन। जति पनि युवाहरू, लाखौँ युवाहरू के अरे विदेशिएका छन्, उनीहरू के अरे दक्ष नभएको कारणले दुःख पाएका छन्। अब के अरे डिफिकल्टिज कामहरू, डर्टी कामहरू र डेन्जरस कामहरू गर्नु परेको छ। त्यसैले हामीले दक्ष जनशक्ति तयार पार्न सोचमा हामी छौँ। यो प्राविधिक र बजार उन्मुख शिक्षा चाहिँ अहिले एकदमै सुनिने गर्छ, सरकारले पनि त्यसको लागि चाहिँ पहलकदमी गर्नुपर्छ भनेर आवाज पनि सुनिएको छ, यसमा चाहिँ सरकारले कस्तो योजना बनाउँदैछ? अनि चालु आर्थिक वर्ष 74-75 शिक्षाका प्राथमिकता क्षेत्रहरूमा संविधानको प्रावधान अनुसार विद्यालय शिक्षाको व्यवस्थापन स्थानीय तहबाट सम्पादन गर्न शिक्षा बजेटलाई स्थानीय तहमा केन्द्रित र अनिवार्य निशुल्क आधारभूत शिक्षा माध्यमिक शिक्षालाई कर्मशः अनिवार्य तथा निशुल्क विद्यालय क्षेत्र विकास कार्यक्रम लक्षित वर्ग र क्षेत्रको विपन्न वर्गका बालबालिकालाई प्रोत्साहनमूलक सुविधा कर्णाली क्षेत्र र मानव विकास सूचाङ्कमा पछि परेको र तोकिएका अन्य जिल्लाहरूमा हरूका बालबालिकाहरूलाई दिवा खाजा कार्यक्रम प्रणाली कार्यक्रम विद्यालय भवन तथा शिक्षण संस्थाहरूको पूर्ण निर्माण र सङ्घीय प्रणाली अनुरूप शिक्षा नीति कार्यान्वयनको लागि उच्च स्तरीय शिक्षा आयोग गठन। अब हामीले एउटा उच्च स्तरीय शिक्षा के अरे आयोग गठन गर्ने क्रममा छौँ, निकट भविष्यमा गर्छौँ। नमुना विद्यालय निर्माण शिक्षा उच्च शिक्षामा विज्ञान तथा प्रविधि र व्यावसायिक विषयको जिहेन्दार विद्यार्थीलाई सहुलियत तथा निर्व्याज ऋणको व्यवस्था, प्राविधिक तथा व्यावसायिक तालिम कोष स्थापना र एक विश्वविद्यालय र एक इन्जिनियरिङ र इन्जिनियरिङ कलेज स्थापना लगायतका कार्यहरू अगाडि बढाएको छ। खुल्ला विश्वविद्यालयको अवधारणाको बारेमा केही बताइदिनुहोस् न। यो उच्च शिक्षामा सर्वसाधारणको पहुँच पुर्याई ज्ञान र सिप र प्राविधिक युक्त जनशक्ति उत्पादन गर्ने उद्देश्य बमोजिम नेपाल खुला विश्वविद्यालयको यस सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2073 बमोजिम केही गृह कार्य भइरहेको छ। विश्वविद्यालय पदाधिकारी अब उपकुलपति रजिस्ट्रारको नियुक्ति गरी यस सम्बन्धमा थप आवश्यक अन्य गृह कार्य भइरहेको छ। नेपालमा चाहिँ शिक्षा क्षेत्रको जुन मूल्याङ्कन हुन्छ, यो चाहिँ कति प्रतिशत विद्यार्थी उत्तीर्ण भए भन्ने कोडबाट गरिन्छ कि यो मापन जुन सूचक छ यो चाहिँ ठिक हो? कुनै न कुनै आधारमा त नतिजाहरूको मापन गर्नुपर्ने हुन्छ। नेपालमा र अन्य देशहरूमा पनि विद्यार्थी उत्तीर्ण प्रतिशतको आधारमा शिक्षा क्षेत्रको विकास मापन गर्ने अभ्यास छ। यो मापनको आधार पूर्ण आवश्यक पनि छैन। शिक्षालाई सङ्ख्यात्मक ढङ्गबाट मात्र नभई गुणात्मक ढङ्गबाट मापन गर्नुपर्ने हुन्छ। कुनै विश्वविद्यालयको ग्रेजुएटको हरूको जब प्लेसमेन्ट उद्यमशीलता र नेतृत्वदायी क्षमताको आधारमा शैक्षिक क्षेत्रको मापन गर्नुपर्ने छ। वर्षेनी चाहिँ यो मेडिकल अध्ययन भयो, इन्जिनियरिङ, नर्सिङ, त्यसपछि कति व्यवस्थापनका कोर्सहरू पढ्न चाहिँ विद्यार्थीहरू चाहिँ बाहिरिने गर्छन्। उनीहरूलाई चाहिँ नेपालमै राखेर नेपाललाई चाहिँ एउटा एजुकेसनको हब बनाउने जुन हाम्रो सपना छ, धेरै मान्छेले त्यो भन्दै आएका छन्, शिक्षाविदको कुरा पनि त्यस्तै छ, त्यसको लागि चाहिँ मन्त्रालयसँग कस्ता योजना छन् र के गर्दैछ मन्त्रालयले?
देशले आर्थिक उदारीकरण र खुला विश्वको नीति अवलम्बन गरेको सन्दर्भमा विदेशमा पढ्ने उच्च शिक्षा अध्ययन महत्त्वपूर्ण क्षेत्र हो. यसलाई व्यवस्थित गर्नको लागि नेपालमा सञ्चालित सबै मेडिकल क्याम्पसहरूको भर्ना एकीकृत प्रवेश परीक्षाको आधारमा गर्नुपर्दछ. चिकित्सा शिक्षालाई व्यवस्थित गर्दै अगाडि बढ्नको लागि हाल कायम सिट सङ्ख्यामा वृद्धि गरी मेडिकल क्याम्पसहरूलाई व्यवस्थित गर्दै अगाडि बढेमा क्रमिक रूपमा विदेशी विद्यार्थीहरूको सङ्ख्या घट्न जान्छ र हामीले यसलाई क्वालिटी पनि अत्यन्त मेन्टेन गर्नुपर्छ. यो क्षेत्र संवेदनशील भएकोले विदेशमा गएर अध्ययन गर्ने र विदेशबाट नेपालमा आएर अध्ययन गर्ने विद्यार्थीहरू सम्पूर्णले मेडिकल काउन्सिलको मेरिट टेस्टमा पास गरेर मात्र अध्ययन गर्ने व्यवस्था गरेर अगाडि बढ्नुपर्छ. साथै आवश्यकता अनुसार क्षेत्रीय मेडिकल कलेजहरू खोल्दै यस समस्याको समाधान हुनेछ. र हामीले के भने यो हाम्रो देशलाई के अरे एउटा के अरे यो शिक्षाको यो तपाईँले भन्नुभयो भने हब गर्ने कुरा छ. यसलाई के भने हामीले अलिकति राम्रो किसिमले गऱ्यौँ भनेदेखि हाम्रो मुलुकमा धेरै देश विदेशका के अरे विद्यार्थीहरू हाम्रो के अरे मुलुकमा आएर अध्ययन गर्ने व्यवस्थापन हुनसक्छ. त्यसको लागि हामीले सोच बनाएका छौँ. त्यसको लागि कसरी अगाडि बढ्ने, त्यसलाई कुन नीति बनाउने र कसरी गर्दाखेरि अब के भनेदेखि हाम्रो मुलुकमा पढ्न आउने विदेशी विद्यार्थीहरूको आकर्षण कसरी बढाउने र आफ्नो विद्यार्थीहरूलाई कसरी के भन्दाखेरि रोक्ने भन्ने सन्दर्भमा हामीले यसमा निकै अध्ययन र मनन गरेर हामीले कार्यक्रम निकाल्नुपर्छ, दिनुपर्छ. हस् त, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद यहाँहरूलाई पनि धन्यवाद, यहाँहरूले जुन मलाई एउटा मौका दिनुभयो आफ्नो कुराहरू राख्न, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु.